माइक्रोसफ्ट अफिसलाई अपडेट गर्ने तरिका। यदि तपाईसँग माइक्रोसफ्ट अफिस छ र तपाईहरुले त्यसलाई अपडेट गरेर त्यसमा नयाँ आएका फिचरहरु र त्यसको नयाँ सेक्युरिटी अपडेटलाई इन्स्टल गर्न चाहनुहुन्छ भने भिडियो पुरा हेर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो सुरु गरौँ। तपाईहरुले यदि अफिसलाई माइक्रोसफ्टको अफिसियल साइटबाट डाउनलोड गर्नुभएको हो र त्यसलाई माइक्रोसफ्ट एकाउन्टले साइन इन गरेर एक्टिभेट गर्नुभएको हो भने मात्र तपाईहरुले अपडेट गर्नुहोला। अन्यथा अन्य तरिकाहरुबाट एक्टिभेट भएको भए अपडेट नगर्नुहोला। अफिसियल्ली माइक्रोसफ्ट अफिसलाई डाउनलोड गर्ने तरिका बारे जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेका दुईवटा भिडियोहरु मध्ये जुनसुकै हेर्न पनि सक्नुहुन्छ, जसमा मैले तपाईहरुलाई माइक्रोसफ्ट अफिस 2019 र 2021 लाई त्यसको अफिसियल साइटबाट डाउनलोड र इन्स्टल तथा एक्टिभेट गर्ने तरिकाहरु बताएको छु। अफिसलाई अपडेट गर्नका लागि तपाईहरुले आफ्नो माइक्रोसफ्ट अफिस एप्सहरु मध्येको जुनसुकै एउटा एपलाई ओपन गर्नुहोस्। त्यो ओपन भइसकेपछि एकाउन्ट भन्ने अप्सनमा जानुहोस्। अपडेट अप्सनमा तपाईहरुले अपडेट नाउ भन्ने अप्सनमा क्लिक गरेर त्यसलाई अपडेट गर्न सक्नुहुनेछ। तपाईले जुनसुकै एउटा सफ्टवेयरलाई ओपन गरेर अपडेट गरिसकेपछि तपाईको सम्पूर्ण अफिसका प्रोडक्टहरु अपडेट हुनेछन् र तपाईहरुले त्यसमा नयाँ आएका सेक्युरिटी अपग्रेड र नयाँ फिचरहरुलाई प्रयोग गर्न सक्नुहुनेछ। कम्प्युटर टिप्स र ट्रिक्स बारे जान्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।